नेपालमा हरेक दिन जस्तो विकसित हुने राष्ट्रिय घटनाक्रमहरूलाई भारतसँग जोडेर हेर्ने गरिन्छ प्रधानमन्त्री केपी शर्मा ओलीका केही अभिव्यक्तिहरूसँगै चुलिएको भनिएको दुई देश बीचको कुटनैतिक सरगर्मी अहिले करिब करिब निष्क्रिय जस्तै देखिएको छ सुरु सुरुमा भारतीय मिडियाहरू मार्फत उग्र रूपमा आउने नेपाल विरुद्धका लान्छनाहरू पनि अहिले लगभग रोकिएको छ नेपाल भित्र जति भए पनि भारतमा भने नेपाल सम्बन्धी विषयले त्यति स्थान पाएको जस्तो नदेखिनुलाई भने अर्थपूर्ण रूपमा हेरिएको छ भारतीय राजनीतिक मौनतालाई उनीहरूको रणनीति हो भनेर नबुझ्नु पनि त्यति सान्दर्भिक नहोला मुख्य त नेपालको दृष्टिकोणलाई लिएर भारत मौन किन छ पहिलो कारण त यो छ कि भारत नेपालको मामिलामा आफै बोल्ने गर्दैन उनीहरूको पृष्ठपोषण पोषण गरी बोलिदिने नेपालीहरू नै हुने गरेका छन् राजनीतिक दलदेखि नागरिक समाजसम्मका नेपालीहरूले उनीहरूको भाषा बोलिदिने भएपछि भारतले आफ्नो दृष्टिकोण आफ्नो तर्फबाट अघि बढाउन पर्ने आवश्यकता नै देख्दैन दोस्रो कारण नेपाल सरकारको तर्फबाट बहसमा आउनु पर्ने गरी प्रति उत्तरको आशा सहितको कुनै पनि गम्भीर राजनीतिक पत्राचार अहिलेसम्म हुन सकेको छैन सतै रूपमा मात्रै देखिने नेपालको राष्ट्रवादको प्रति उत्तर उनीहरूलाई दिइराख्नु पर्ने आवश्यकता उनीहरूले देख्दैनन् नेपालमा नै केन्द्रित रहेको नेपाली राष्ट्रवादले कहिले पनि कहिल्यै राखेको छैन कहिले काहीँ कुनै प्रसङ्गमा राजदूतलाई बोलाएर दिने कुटनीतिक नोट बाहेक अन्य प्रकारको पत्राचार नेपालले कहिल्यै गर्न सकेको छैन पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको समयमा

के क्रम जाने गरी नेपाल भारत बाजी एक नेपाल सरकार गिराउन सक्छु भन्ने भित्री आशय सहितको भारतीयहरूको दुष्कारलाई पहिलो पटक नेपालीहरूले डटेर जवाफ दिएका छन् सत्तारूढ दल भित्रै विग्रह ल्याएर करिब करिब सरकार नै ढल्ने सम्मको अवस्था देखिए तापनि नेतृत्वको कुशलता र जनताको जनबलबाट त्यो टरेको छ यसबाट पहिलो पटक नै हुन सक्छ भारतीयहरू आश्चर्य बनेका छन् भारतले नेपाल भित्रका उसका प्रतिनिधिलाई जुन जुन भूमिका दिएको थियो तिनीहरू सबै प्रधानमन्त्री ओलीका अगाडि रक्षात्मक बन्दै जानु र प्रधानमन्त्रीको सत्ता झन बलियो बन्दै जानुले उनीहरूलाई मौनताको कुटनीति अपनाउन बाध्य बनाएको हुन सक्छ यी सबै वास्तविकता सँगै अबको अवस्था प्रधानमन्त्रीका लागि अनुकूल बन्दै गएकोले जनचाहना अनुसार निर्णय हुन सक्यो भने त्यसको परिणाम सबैको लागि सुखद बन्न सक्छ उन्नाइस सय पचासको सन्धि पुनरावलोकनको लागि त्यही सन्धिको प्रावधानलाई टेकेर

यो सँगै देशको ठूलो सपना साकार हुन नसक्ने निश्चित छ त्यसैले भारतीय स्वार्थ अनुकूल बोलिदिनेहरूलाई विश्वासमा लिएर होइन पाखा लगाएर देशलाई सही निकास दिन सक्नु नै आजको आवश्यकता हो माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो